मेयर साहब हिजो भर्खरै मात्र ब्राजिलबाट आउनुभयो, अब चाहिँ न्यू रोडको विषय के होला, जनप्रतिनिधिहरू के भन्छन्, वडा सदस्य वडा अध्यक्ष के भन्छन् भनिरहेछन्, के भन्नुहुन्छ तपाईँ? मैले विकासको काममा राजनीति गर्नु भनेका त्यहाँ, अब हालेस अलिकति राजनीति गर्न आयो क्या। जब विकासको ठाउँमा राजनीति छिर्छ त्यसपछि विकास होइन विनाश हुँदै जान्छ क्या। अहिले आजभोलि चाहिँ अब उहाँको कार्यले हो कि केले हो, मान्छेहरू डर लाएरै भए पनि अलिक क्वालिटी मेन्टेन गरे जस्तो लाग्छ। गुनासो केही छ? गुनासो पनि सुन्दै हिँडिरहेछौँ हामी, केही छैन अहिले। अब आफ्नो जल्दो बोल्दो चाहिँ गुनासो केही पनि छैन, छैन। बालिन शाहको आँटलाई मान्नैपर्छ, मान्नुपर्छ त्यो त एकदम। अनि अब उहाँको त भिजन नै राम्रो छ नि त, अब भावी प्रधानमन्त्रीलाई के भनौँ, हाम्रो जुन 10 नम्बर ओडामा चाहिँ नि लगभग 99% नै हाम्रो सकिसक्यो, 99% हाम्रो चाहिँ धुलो मुक्त एकदमै। जुन 10 नम्बर ओडाको कुरा गर्छु म, 10 नम्बरमा चाहिँ नि प्रायः जस्तो अब छैन, अब 1-2% अलिअलि छोटो छ अलिकति, त्यो पनि अब यही टेन्डरमा पर्छ हाम्रो 70 लाखमा यो र अर्को एउटा हाम्रो श्री ओम मार्ग छ, दुईवटा गरेर हामीले 70 लाख निकाले हो, त्यो पनि पिच भइसकेपछि अब एउटा वरिष्ठ गल्ली छ, त्यो पछि लगभग हाम्रो सक्यो भने हुन्छ। मेरो हिसाबमा त वाकवे चाहिँ बढाउनै पर्छ, त्यहाँ दुईवटा गाडी हिँड्नु भयो भने त पुगिहाल्ने, साइडमा पार्किङ सार्किङ राख्ने त कुरा त राम्रो त होइन, होइन। दुईवटा इजिली गाडी हिँड्ने किसिमले होस्, अनि वाकवे होस्, मान्छेहरू सुविधासँग हिँड्न पाओस्, भिडमा अलमल नहोस्, त्यो हो राम्रो। म पनि एउटा पार्टीबाट आएको नेपाली कङ्ग्रेसको म एउटा सदस्य हो, दोस्रो कालीकाल मेरो आफ्नो चाहिँ के छ भने, जतिखेर हाम्रो चुनाव हुन्छ त्यतिखेर हो, चुनाव जितिसकेपछि त हामी पनि स्वतन्त्र हो नि, होइन र हामी पनि अब स्वतन्त्र भएर काम गर्नुपर्छ। हामीले कहिले पनि यो पार्टी त्यो पार्टी भनेर विकासको काममा चाहिँ हामी लाग्नु हुँदैन, त्यहाँ विनाश हुन्छ हेर्नु, जहाँनिर राजनीति छिर्यो त्यहाँनिर विनाश हुन्छ। मेरो मनमा पनि यहाँ पाप छिर्यो भने ठिक छ, यो दुईवटा घर एमालेको त्यसपछि त्यो यहाँनिर अलिकति नराम्रो बनाइदियो त्यसपछि, त्यो कहिले पनि गर्नु हुँदैन क्या। हामीले समग्रमा लानु पऱ्यो, कसको गर्यो, हामी त एउटा जनप्रति हो नि त, एउटा जनताले चुनेर आएको, हामी त स्वतन्त्र हो हामी पनि। र यतिखेर जनताहरू पनि सचेत भएर जहाँ काम भएको छ त्यहाँ उभिएर हेरिराख्नु भएको छ, मूल्याङ्कन गरिराख्नु भएको छ, काठमाडौँ महानगर र ओडाले के कसरी काम गरिरहेको छ भनेर जनताहरू पनि सचेत भएर आउनुभएको छ। यहाँ आज धमाधम पिच भइरहेको छ, कस्तो थियो पहिला बाटो तपाईँहरूले देख्दाखेरि? बाटो चाहिँ त धेरै बिग्रिया थियो, यो बाटो अहिले राम्रो हुँदैछ, अहिले मान्छेहरूमा पनि अलिक उत्साह बढाए जस्तो छ, जताततै राम्रै भएको छ, क्वालिटी पनि मेन्टेन गर्न थालिएको छ अहिले, रफ्तारमै भएको छ, मजा आएको छ र क्वालिटी राम्रो छ, राम्रो क्वालिटी, किनभने हामीलाई त आउँछ नि हरेक किसिमबाट फोन आउँछ, होइन यो फलानु यस्तो हाम्रो मान्छे, यो फलानुको मान्छे यति नगर्दै हुन्थ्यो नि भन्ने त हामीलाई पार्टीलाई अलिकति दबाब त आउँछ हेर्नु, जस्तो उहाँलाई त केही छैन, हामीलाई चाहिँ म एउटा सजेस्टलाई आउँछ त्यो नआउने होइन, हामीलाई चाहिँ अलिक गाह्रो पनि छ क्या। त्यो एमालेको भएको हुनाले अब बालिनजीलाई नतिरे त होइन, अब अलिकति उहाँले के गर्नु खोजेको थाहा छ, जहाँ जस्तो लाग्छ यो चाहिँ अलिक पार्टीको बिहा जान्छ जस्तो लाग्छ, यो पार्टीगत हिसाब हेर्नु हुँदैन, विकास गर्नुपर्छ, एक दुईजना भुइनीहरू भुगिरहन्छन्, काम चाहिँ मजासँग गर्नुपर्छ, पार्टीहरू पनि त पार्टीको यसो भनेर चाहिँ भन्नु मिल्दैन। अनि त्यो मिलेर काम गऱ्यो भने सबैलाई, जनतालाई पनि सुख, आफूले पनि भविष्य राम्रै होला, उहाँहरूको लिडरसिपमा राम्रो काम भएको छ भन्ने कुरा रियलाइज गऱ्यो भने त भोट त पाउँछ नि त उहाँहरूले पनि, त्यो हिसाबले जानुपर्छ। एउटा कुरा साँच्चै भन्यो भने बार चाहिँ अलिकति छेउमा लाउनु पर्ने जस्तो मलाई फिल भएको थियो सुरुमै पनि, किनभने वाकवे त अलिकति छोटो भयो, साङ्ग्रो भयो नि बार धेरै अलि बाहिरभित्रसम्म जाँदाखेरि, त्यो चाहिँ पनि विचार गर्नुपर्छ क्या, राम्रो बनाउने नाउँमा चाहिँ सुविधा अलि विचार गरेर गर्नु राम्रो हुन्छ। होइन अहिले जुन युवाहरूले हाँकिरहेको छ महानगर, बालिन शाह र सुन्दा डङ्गुरले, उहाँको कामलाई चाहिँ कस्तो भयो, के भन्नुहुन्छ तपाईँ? अलि आँट पनि हुनुपर्ने रहेछ, आँटिलो भयो भने काम गर्न सकिने रहेछ, बालिन शाहको आँटलाई मान्नै पर्छ, मान्नुपर्छ त्यो त एकदम। अहिले हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को बुद्धनगर क्षेत्रमा छौँ र धमाधम यहाँ भित्री सडक पिच भइरहेको दृश्य देखाइरहेका छौँ, र अहिले पिच हुँदाखेरि पनि जनताहरू चकित भएको छ, पहिला यस्तो पिच किन भएन, मेयर बालिन शाहको डर मानेर हो कि अहिले ठेकदारले क्वालिटी पिच गर्न थालेको भनेर जनताहरू पनि यतिखेर सडकमा निस्किनु भएको छ, देख्न सक्नुहुन्छ धेरै जनताहरू यतिखेर सडकमा निस्किनु भएको छ। यसै सन्दर्भमा हामी उहाँसँग कुराकानी गर्नेछौँ, हामीसँग रहेर भिडियो हेर्दै जानुहोला। पहिले कम्पार्टमेन्ट धेरै राम्रो छ नि, पहिले त हल्का राखेर जानु त अलिअलि हुन्थ्यो, दुईपटक होइन उ राख्छ कि फेरि माथि राख्छ, पहिले हेरेको त धेरै पहिला हेरी धेरै राम्रो नि सदस्यजीहरू यहाँ अनुगमनमा आउनु भएको छ, आउनु पर्ने उहाँ नायक हुन्छ र होइन
टोलवासी उहाँको नि घरै नजिकै हो नि त नजिकै हो कति फरक पाउनु भएको छ काठमाडौँ सहर पहिलाको र अहिलेकोमा धेरै फरक छ नि अलि अलिअलि मात्रै हो धेरै जसलाई नि थाहा हुन्छ नि यो कुरा त बुढापुरै जसलाई नि थाहा हुन्छ धेरै फरक छ नि पहिलेको हेरी नि त बोल्नै नपर्ने भेट्नै नपर्ने उद्घाटन गर्नै नपर्ने अरू चाहिँ नि जम्मै कुरा अगाडि गर्छ नि गर्ने कहाँ कहाँ हुन्छ डराएर भन्नु त्यही बेला उद्घाटन गरेर अहिलेसम्म तयार भएको छैन त्यस्तै त हो नि होइन युवा नेतृत्वको काम अहिले चारैतिर प्रशंसा छ नि बालिन्सा सुन्ता डङ्कलको उहाँहरूले साँच्चीकै काम गरेको हो त त्यही भएर यो प्रशंसा भयो अब त्यो त देखिहाल्छ नि मुखले भनेर हुँदैन नि त होइन यो पनि धेरै राम्रो पहिले हेरेको छु विकास हुँदैछ काठमाडौँमा काठमाडौँमा विकास भएको छ है साँच्चीकै भएको छ मनैदेखि भने हो मनैदेखि जसरी मिडियामा चर्चा छ बालेन्सा र सुन्ता डङ्कलको त्यसरी काम भएको छ काठमाडौँमा साँच्चीकै साँच्चीकै भएको छ साँच्चीकै भएको छ हेरिराख्नु भएको छ कति धुलो आउँथ्यो यहाँ है यो बाटो बिग्रिँदाखेरि आउँथ्यो अब आउँदैन राम्रो हुँदैछ राम्रो हुँदैछ चिन्नुहुन्छ नि मेयर बालेन्सालाई चिनेछ कस्तो लाग्छ उहाँ भन्नुहोस् त राम्रो राम्रो उहाँ राम्रो मान्छे हो राम्रो मान्छे हो देशलाई चाहेको आवश्यक परेको मान्छे हो है हरेक ठाउँमा बालेन्सा जस्तै मान्छे भयो देश कहाँ पुग्छ भनेर भन्छन् जनताहरूले राम्रो हुन्छ सबै त्यस्तै हुन पऱ्यो जहाँ विकास हुन्छ त्यहाँ वडा सदस्य सतीश तन्दुकार वडाध्यक्षहरू अहिले निकै एक्टिभ भएर लागिराख्नु भएको छ हरेक वडाका जनप्रतिनिधिहरूले यतिखेर सहयोग गर्दाखेरि मेयर बालेन्सा र उपमेयर सुन्ता डङ्गलको जुन क्रेज छ त्यसको लागि ठुलोभन्दा ठुलो हात यतिखेर जो फिल्डमा खट्नुहुन्छ वडा सदस्य वडा अध्यक्ष उहाँहरूको पनि छ यतिखेर हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 10 वडा सदस्य सतीश तन्दुकारजी हुनुहुन्छ सर नमस्कार नमस्कार एक्का बिहानै होइन सडक अनुगमनमा आउनुभयो के पाउनुभयो तपाईँले अनि यहाँ आज पिच हुने भन्न थाहा छ यहाँ हामी अनुगमन है काम एकदमै राम्रो भइरहेछ यो फेरि हाम्रो वडाबाटै ठेक्का निकालेको यो चाहिँ 70 लाखको ठेक्का निकाल्यो नि हामीले उहाँले चाहिँ 48 लाखमा यो ठेक्का पारेर काम गरिराख्नु भएको छ भनेपछि थोरै पैसा हुँदाखेरि क्वालिटी घट्छ कि गर्दैन गर्दैन भने हामी किन क्वालिटी घट्न दिँदैनौँ हामी हामी आफै बसिरहेको छौँ स्थानीय तपाईँले देख्नुभयो यहाँ हामी बाटोभरि कुरा गर्दै जाउँ होइन यहाँ चाहिँ नि क्वालिटी के कसो रहेछ हामी बुझ्दै जानु पनि सकिन्छ यदि क्वालिटी घट्यो भने त्यो त हामीले पेमेन्ट रोक्छ हामी रोक्छौँ फेरि आएर हामी यहाँ टेस्ट गर्छौँ तपाईँहरूले देखिरहनु भएको छ फेरि हामी टेस्ट गर्छौँ कति एमएम हुने भने त्यो भएन भने हामी फेरि यसको भुक्तानी चाहिँ रोकेर जहाँ जहाँनिर अलिक कमी कमजोर भएको छ त्यो ठाउँमा फेरि हामी गर्न लाउँछौँ अहिले महानगरको 5 वर्षको अवधिमा तपाईँहरूले 2 वर्षमै यी रोड पिचका कामहरू लगभग 99% सकेको भन्ने कुराहरू तपाईँले गरिराख्नु भएको छ साँच्चीकै हो कि यसो मिडियामा चर्चा कमाउनको लागि भनिराख्नु भएको छ होइन अब म 32 वडामा जान्दिनँ होइन हाम्रो जुन 10 नम्बर ओडामा चाहिँ नि लगभग 99% नै हाम्रो सकिसक्यो 99% हाम्रो चाहिँ धुलोमुक्त एकदमै जुन 10 नम्बर ओडाको कुरा गर्छु म 10 नम्बरमा चाहिँ नि प्रायः जस्तो अब छैन छैन अब 1-2% अलिअलि छोटो छोटो छ अलिकति त्यो पनि अब यही टेन्डरमा पर्छ हाम्रो 70 लाखमा यो र अर्को एउटा हाम्रो श्री ओम मार्ग छ दुईवटा गरेर हामीले 70 लाखमा निकाल्यो हो त्यो पनि पिच भइसकेपछि अब एउटा वरिष्ठ गल्ली छ त्यो पछि लगभग हाम्रो सक्यो भने हुन्छ बिहानै आउनु भयो नि तपाईँहरूको ड्युटी सुरु त 9 बजेदेखि होइन अफिस जानुपर्ने बिहानै 6-7 बजेदेखि आउनुहुन्छ सडकमा उत्रिनुहुन्छ गाह्रो हुँदैन होइन यस्तो अलिकति यसमा पनि तपाईँले अलिक बुझिदिनुपर्ने कुरा के भने हाम्रो ड्युटी हुँदैन हामी जनप्रतिनिधि हो हामी जनताले बोलाएपछि जनताको काममा जतिखेर पनि मैले भने 24 घन्टा हाम्रो फोन पनि हाम्रो अफ हुँदैन हामी 5-6 जना हामी जनप्रतिनिधि हामी म परिवार भन्छौँ हाम्रो जुन परिवार छन् 5-6 जना जनप्रतिनिधिहरूको उहाँहरूको पनि फोन कहिले पनि अफ हुँदैन र हामीले कहिले काहीँ उठाउनु नपाउँदाखेरि हामी फोन पनि फेरि नम्बर हेरेर फोन गर्छौँ र हामी 24 आवर हामी चाहिँ स्ट्यान्ड बाईमा बस्छौँ मेयर साहब हिजो भर्खरै मात्र ब्राजिलबाट आउनुभयो अब चाहिँ न्यु रोडको विषय के होला जनप्रतिनिधिहरू के भन्छन् वडा सदस्य वडा अध्यक्ष के भन्छन् भनिरहेछन् के भन्नुहुन्छ तपाईँ न्यू रोडको विषयलाई लिएर होइन त्यो यस्तो विकास हुनु राम्रो होइन विकास हुनुपर्छ भन्नु म चाहिँ नि किनभने अब हामीलाई नि देखिरहेको छु हामी पनि जान्छौँ कहिले काहीँ न्यू रोडमा अलिक अस्त व्यस्तै छ त्यसलाई अलिकति सहमतिमा सबैजना बसेर एउटा परिवार त हो एउटा काठमाडौँ महानगरपालिका परिवार हो नि 32 जना वडा अध्यक्ष सदस्य एउटा पालिका बसेर त्यसलाई पनि मिलाएर लगाउँदा भइहाल्यो नि मैले विकासको काममा राजनीति गर्नु भने क्या त्यहाँ अब हामीले अलिकति राजनीति गर्न आयो क्या जब विकासको ठाउँमा राजनीति छिर्छ त्यसपछि विकास होइन विनाश हुँदै जान्छ क्या हुन त तपाईँ पनि कुनै पार्टीका चिन्ह लिएर चुनाव लड्नुभयो अहिले स्वतन्त्र तरिकाले सबै जनतालाई
सेवा गर्दै हुनुहुन्छ भनेपछि विकासमा रातिँदै हुनुहुन्न न्यू रोडमा भएको राजनीति देख्यो त्यहाँ देख्यो र हो म पनि एउटा पार्टीबाट आएको नेपाली कङ्ग्रेसको म एउटा सदस्य हो दोस्रो कालीकाल मेरो मेरो चाहिँ मेरो आफ्नो चाहिँ के छ भने जतिखेर हाम्रो चुनाव हुन्छ त्यतिखेर हो चुनाव जितिसकेपछि त हामी पनि स्वतन्त्रै हो नि होइन र हामी पनि अब स्वतन्त्र भएर काम गर्नुपर्छ हामीले कहिले पनि यो पार्टी त्यो पार्टी भनेर विकासको काममा चाहिँ हामी लाग्नु हुँदैन त्यहाँ विनाश हुन्छ हेर्नु जहाँनिर राजनीति छिर्यो त्यहाँनिर विनाश हुन्छ मेरो मनमा पनि यहाँ पाप छिर्यो भने ठिक छ यो दुईवटा घर एमालेको त्यसपछि त्यो यहाँनिर अलिकति नराम्रो बनाइदियो त्यसपछि त्यो कहिले पनि गर्नु हुँदैन क्या हामीले समर गर्नु लानु पऱ्यो कसको गर्यो हामी त एउटा जनप्रति हो नि त एउटा जनताले चुनेर आएको हामी त स्वतन्त्र हो हामी पनि अहिले स्वतन्त्र हो जतिखेर हाम्रो चुनाव हुन्छ त्यतिखेर पार्टीको हामी झन्डा बोक्छौँ त्यसपछि आफ्नो भोट माग्न जान्छौँ त्यतिखेर मात्र हामी पार्टीको कुरा गर्नुपर्छ क्या त्योभन्दा पहिला त विकास हो क्या हामी त विकास गर्न आयो नि होइन र विकास गर्न आएको राजनीति गर्ने ठाउँ त आफ्नो ठाउँ छ नै छ नि राजनीति गर्ने ठाउँ आफ्नो ठाउँमा छ यो त विकास गर्न आएको ठाउँमा यो विकास अब यहाँ आएर दुई चारजना कुनै पार्टीको कि यो बाटो मिलेन यहाँ यो गर्नु यो त्यो त विनाश हुन्छ नि यहाँ त विकास कहाँ हुन्छ त है तपाईँको नि राजनीतिक करियर निकै लामो छ मेयर साहब भर्खरै मेयर भएर राजनीति सिकिराख्नु भएको छ यसलाई कोही थाहा छैन है बालेन्सालाई अलि परिपक्व छैन भन्ने खालको सन्देश मान्छेले कतिपयले भनिरहेको हुन्छ भने तर काठमाडौँमा महानगरले अहिले काम गरेको देख्दाखेरि मेयरको पावर बल्ल थाहा पायो बालेन्साले गर्दाखेरि भन्छ तपाईँलाई त कस्तो लाग्छ तपाईँको जनप्रतिनिधि तपाईँको अभिभावक बालेन्सा र सुन्दा ढङ्कुल ठ्याक्कै एक शब्दमा भन्दाखेरि कस्तो नेता लाग्छ होइन एकदमै अहिले मेयर उमेर साहब जुन आइरहेको छ उहाँहरूले जुन पहिला पनि म त पहिला नै विद्या सुन्दर हाम्रो मेयर हुँदाखेरि उहाँसँग पनि मैले काम गरेको त्यतिखेरको र अहिलेको आकाश जमिन फरक छैन मेयरको पावर भने के रहेछ भने अहिले जुन मेयर साहबले देखाउनु भयो हाम्रो उपमेयर सुनिता डङ्गल चाहिँ देखाइदिनु भयो होइन पावर यतिसम्म हुँदो रहेछ कि साँच्चै भन्दाखेरि यो 7 वर्षमा म एउटा सदस्य मलाई पनि छक्क परिरहेको छ यतिसम्म पावर हुँदो रहेछ त्यतिखेर किन यही पावर किन युज नगरेको होला त्यतिखेर यो पावर किन विद्या सुन्दरले पनि बुझेको होला नि त यतिको पावर हुँदो रहेछ भनेर त्यो यो पावर चाहिँ किन नदेखा होला चाहिँ नि हाम्रो पनि कहिलेकाहीँ सदस्यहरूमा हाम्रो नि छलफल कुरा चाहिँ नै हुन्छ यो चाहिँ कुर्सी त्यही ठाउँ त्यही तर काम भने बिल्कुलै फरक आकाश र जमिनको फरक छ पहिलाको मेयर साहब र अहिलेको मेयर साहबमा भनेर जनताले आकलन गरेको छ त्यो वडा सदस्य वडा अध्यक्षले पनि आकलन गरिराख्नु भएको छ तपाईँले अनि एकदमै एकदमै यो किनभने मैले भने नि पहिला पनि हामी जन्मिन रहँदाखेरि अब बा अब यस्तो पनि हुनसक्छ एउटा पार्टीको हिसाबमा पनि हुनसक्छ जस्तो उहाँलाई जति सजिलो छ काम गर्न मेयर साहबलाई म एउटा वडा सदस्य मलाई नि गाह्रो छ हेर्नु किनभने हामीलाई त आउँछ नि हरेक किसिमबाट फोन आउँछ होइन यो फलानु यस्तो हाम्रो मान्छे है यो फलानुको मान्छे यति नगर्दै हुन्थ्यो नि भन्ने त हामीलाई पार्टीलाई अलिकति दबाब त आउँछ हेर्नु जस्तो उहाँलाई त केही छैन हामीलाई चाहिँ म एउटा सदस्यलाई आउँछ त्यो नआउने होइन हामीलाई चाहिँ अलिक गाह्रो पनि छ क्या काम गर्दाखेरि हुन्छ वडा सदस्य धन्यवाद हजुरलाई बिहानैदेखि भोक भोकै न निन्द्रा भन्नुहुन्छ न प्यास भन्नुहुन्छ जनताको सेवामा खटिराख्नुहुन्छ र यतिखेर जनताहरू पनि सचेत भएर जहाँ काम भएको छ त्यहाँ उभिएर हेरिराख्नु भएको छ मूल्याङ्कन गरिराख्नु भएको छ काठमाडौँ महानगर र ओडाले के कसरी काम गरिरहेको छ भनेर जनताहरू पनि सचेत भएर आउनुभएको छ रफ्तारमै भएको छ मजासँग र क्वालिटी राम्रो छ राम्रो क्वालिटी जसरी अनि चर्चा छ नि बजारतिर मिडियातिर त्यही चर्चा अनुसारको काम भएरै चर्चा भयो कि साँच्चीको हल्ला मात्रै हो न हल्ला होइन चर्चा राम्रो काम भएको हुनाले चर्चा भएको भनेपछि हजुरको क्षेत्र वडा नम्बर 10 राम्रै भइरहेछ राम्रो धेरै राम्रो छ गुनासो केही छ गुनासो पनि सुन्दै हिँडिरहेको छौँ हामी केही छैन अलि अब आफ्नो जल्दो बोल्दो चाहिँ गुनासो केही पनि छैन छैन कतिको हेरिराख्नु भएको छ निहालेर मेयर साहब र उपमेयरज्यूको काम वडाहरूको कामहरू तपाईँ राम्रो छ राम्रो छ हाम्रो अब एक त हाम्रो जनप्रतिनिधि भाइ नै पऱ्यो होइन अब जसो भनौँ अहिले बिहान उहाँलाई केही नहुँदा चिया नखाइन आउनुभयो होला भन्दाखेरि जति आउनुभयो नि आउनुसार त क्वालिटी त राम्रो भन्यो भने त उहाँको रेखदेखमा बनियो भने सर क्वालिटी राम्रो हुने भयो नि त होइन र यस्तो जनप्रतिनिधिहरू पहिले थिएन होला त्यसमा त्यति क्वालिटी देखिएन अहिले राम्रो छ राम्रो छ राम्रो छ मेयर साहबको उपमेयरज्यूको भूमिका कस्तो लाग्छ जसरी अहिले काठमाडौँमा उहाँले खेलिराख्नु भएको छ अनि अब उहाँको त भिजन नै राम्रो छ नि त अब भावी प्रधानमन्त्रीलाई के भनौँ भावी प्रधानमन्त्री अनि सब खुट्टो ताने त माझेर हुन्छ तर बहुसङ्ख्यक 99% उहाँको पक्ष भएपछि त भावी प्रधान बनिहाल्यो नि त्यो एमालेको भएको हुनाले अब बालिनजीलाई नतिरेर त होइन अब अलिकति उहाँले के गर्नु खोजेर थाहा छ जहाँ जस्तो लाग्छ यो चाहिँ अलिक पार्टीको विभाजन जस्तो लाग्छ न्यु रोडको विषय आयो त्यो विवादको विषय तर जनताहरूले के भन्छ न्यु रोडमा फुटपाथ बढाउनु पर्छ होइन जसरी अहिले बाटो हिँड्नको लागि मानिसहरूलाई गाह्रो भएको छ प्रायः लेडिज मान्छेहरूलाई त्यहाँ लुटपाटका घटनाहरूदेखि लिएर होइन हिँड्न गाह्रो नै छ भनिराखेको छ
होइन त्यो अलिक गाह्रै छ। अन्त बालनजीले भन्नुभएको छ नि यहाँ लुटपाट भएको सेक्सुअल ह्यारेसमेन्ट जस्तो भएको उनीहरूले सब त्यो उठाउनु भएको छ नि, तर उहाँले भनेको छ मैले यो 22 नम्बर छुएको छैन, हालै 24 नम्बर हो नि उहाँको जुन भनौँ न मिटिङमा कुरा गरेर सुन्छ भनेर तपाईँको 24 वडामा काम हुँदैछ, 22 वडाले किन यसो अब्जेक्सन गर्नुभएको, तपाईँको वडामा के गरेको छ नि? तपाईँको वडामा आउँदाखेरि तपाईँले अब्जेक्सन गर्नु पनि के सुझाव त गर्नुहोस् न, 24 नम्बरको वडा गर्थे तपाईँले के काम हो? राम्रो त हुन त त्यहाँ भनौँ न 24 नम्बर वडाले चाहिँ चाहिन्छ भनेर त उहाँले सिफारिस अनुसार काम गऱ्यो भने भन्दाखेरि अलिकति जान्छ यो पार्टीको चाहिँ अलिकति तालमेल नमिल्यो कि जस्तो लाग्छ यो। तर पार्टीको कारणले होस् या अन्य कारणले, तर जनता यतिखेर मारमा परेका छन्, जनताको ट्याक्सको सदुपयोग राम्ररी भएन भन्ने खालको एक खालको जनताहरूले पनि गुनासो पोखिराख्नु भएको छ, हो कि होइन? ठिक भन्नुभयो तपाईँले, यो पार्टीगतको हिसाब हेर्नु हुँदैन, विकास गर्नुपर्छ, एक दुईजना भुग्नेहरू भुगिरहन्छन्, काम चाहिँ मजासँग गर्नुपर्छ, पार्टीहरू पनि त पार्टीको यस्तो भनेर त भन्नु मिल्दैन। यस 100% दिन्छ हजुर पनि तपाईँले ठोकुवा नै गर्नुभयो प्रधानमन्त्री भाइ प्रधानमन्त्री किन उहाँको जाने बोलाइ मात्र होइन काम गरे मात्र हो, कम बोल्ने काम धेरै यस्तो व्यक्तिहरू चाहिन्छ नि त, यहाँ त राजनीति बोली बोल्यो काम केही पनि हुँदैन, बोली काम नहुने अब भनौँ न एउटा धरहरूको उदाहरण लिउँ न, कति भइसकेको छ शिलान्यास भएको अहिलेसम्म हामीले चल्नु पाएको छैन, त्यो के म त पाएर होइन र त्यहाँ पनि राजनीतिकरण भयङ्कर भयङ्कर जहाँ पनि राजनीतिकरण जहाँ हुन्छ त्यहाँ त विकास हुँदैन, विकासको नीति हुनु पर्यो, जनताको नीति अन्तर्गत विकासका कामहरू गर्नु पर्यो, त्यही सल्लाह सुझाव हो तपाईँको? पक्कै पक्कै भाइ, परिपक्व छैन त उहाँ नभए तापनि उहाँको भिजनबाट हेर्नुहोस् न, भिजन हेर्ने हो कुरा हो नि, परिपक्व छ भनेको भिजनबाट देखिहाल्यो नि, त्यसमा त उहाँ भाइ प्रधानमन्त्री हो पक्कै पक्कै। हस् हस् दर्शक बहिनी, साँच्चीकै हामीले स्थानीय जनताहरूसँग बुझिरहेका छौँ के हो त, साँच्चीकै फिल्डमा काम भइराख्दाखेरि स्थानीय जनताले के भन्छन् त, जसरी अहिले हरेक ठाउँमा विवाद भइरहेको छ, हरेक ठाउँमा विकास पनि भइरहेको छ, यो सन्दर्भमा स्थानीय जनताहरू उहाँहरू स्थानीय जनताहरू नै हुनुहुन्छ यहाँ निस्किराख्दाखेरि हामीले उहाँहरू कसरी हेरिराख्नु भएको छ काठमाडौँका विकासका गतिविधिहरू विवादका कुराहरू भनेर बुझिराख्दाखेरि तपाईँको मनमा त के लागेको छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नु होला भन्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ सँगसँगै क्यामेरामा प्रशान्त कान्छा भाइ बिदा हुन्छौँ। हस्त नमस्ते।